खाएको बाबा त्यो किन खाएको दालचिनी खोकी लागेको औषधि हो ए मेरो बाबुले चाहिँ यसरी खान्छ दालचिनी हो खाइदियो त मन पर्छ है मेरो सानीलाई दालचिनी चाहिँ खोकीको औषधि हो है यता हेर्देऊ त हजुरलाई कस्तो मिठो लाग्छ यो कस्तो छ रे मिठो थ्याङ्क यू बेबी सबैलाई चुपा दिएको मेरो बाबाले हामी चाहिँ आज के बनाउनु लाग्यो पनिर र आलुको पराठा है गाइस